कतिपय कन्टेक्स्टमा चाहिँ थायराइड ग्ल्यान्डको अपरेसन गरेर त्यो ग्ल्यान्ड निकालेको पनि अवस्थाहरू हुन्छ हैन पेशेंटहरुको सो त्यसमा चाहिँ अब हार्मोन निकाल्ने ग्ल्यान्ड हो त्यो ग्ल्यान्ड निकालिसकेपछि चाहिँ त्यसले बॉडीमा कस्तो किसिमको इम्प्याक्ट पार्छ त्यो ग्ल्यान्ड चाहिँ के कुरामा निकालिन्छ भन्दाखेरि त्यो चाहिँ अब नोड्युल अब यदि ग्ल्यान्ड चाहिँ यदि हामीले चाहिँ त्यो अल्ट्रासाउन्ड गरेर हेर्दाखेरि अब त्यहाँ 1 सेन्टिमिटर भन्दा माथिको नोड्युल छ त्यसलाई चाहिँ हामीले पछि एफएनएसी एउटा निकालेर त्यसको पानी जाँच पानी निकालेर जाँच यदि क्यान्सर देखियो भने चाहिँ यसलाई नोड्युल त्यो थायरोइड टोटल थायरोइडेक्टोमी भने अपरेसन गरेर त्यसलाई निकालेर फालिन्छ त्यो निकालेर फालेपछि रिप्लेसमेन्ट त्यो हाइपोथायरोइड हुन्छ त्यसपछि अब ग्ल्यान्ड छैन त्यहाँबाट हर्मोन निक्लिने भएन अनि हामीले चाहिँ थायरोइडको औषधि चाहिँ लिभोथायरोक्सिन भन्ने बिहान बिहान त्यो औषधि चाहिँ रिप्लेस गरेर नियमित जाँच गर्दै त्यो औषधि नै रिप्लेस गर्ने हो त्यसपछि नर्मलै हुन्छ त्यो चाहिँ ननिक्लेको कुरा चाहिँ हामीले बाहिरबाट दिएको हो मेडिसिन त्यो मेडिसिन चाहिँ फेरि त्यो सबैले मेडिसिन हुन्छ हर्मोनै हो शरीरले ननिकालेको कुरा चाहिँ साइन्टिस्टहरूले त्यसलाई नै अब औषधि बनाइदियो हार्मोनको रूपमा औषधि त्यो ननिकालेको कुरालाई बनाइदिएको